होइन र एउटा चाहिँ काठमाडौँ पत्रिकामा है अर्थात् यहाँका वंशावलीहरूमा लेखेको प्रसङ्ग र जुन तिब्बतमा चलेको प्रसङ्ग चाहिँ फरक छ। तिब्बतमा चलेको प्रसङ्गलाई एउटै शब्दमा बुझ्नको लागि चाहिँ यो एउटा कथा बुझ्नु हो भने चाहिँ अब यो तपाईँले के शब्द सम्झिनुहोस् भनेदेखि झ्या रुङ एउटा शब्दमा के गर्नुहोस् भने झ्या रुङ भनेर रुङको चाहिँ मको चाहिँ फुटो काट्नुहोस् अनि खा स्योर भने चाहिँ यो रको खुट्टो काटिदिनुहोस् पछाडिपट्टि। यसो गरेपछि चाहिँ यो झ्यारुङ खास्योर शब्दले चाहिँ तपाईँहरूलाई ठ्याक्कै यसको मिनिङ पनि ल्याउँछ यसको इतिहास पनि ल्याउँछ। अब यो झ्यारुङ खास्योर हुनको कारण चाहिँ के हो भने परापूर्व कालमा जुन बेलामा चाहिँ यो काठमाडौँ उपत्यकामा को यो एरियामा यो मानव बस्ती थियो त्यो बेलामा चाहिँ के भएछ भने अब स्वर्गकी एउटी अप्सराले चाहिँ इन्द्रको बगैँचाबाट उसले फुल चोरे र त्यो चोरेको सजाय स्वरूप उनलाई चाहिँ उनी त्यहाँबाट पतन भए र यो एरियामा आएर उनको जन्म भयो र जन्म हुँदाखेरि पनि उनी गरिब परिवारमा जन्मिन्। अब उनका कुनै बिहाको पनि ठेगान भएन त्यो उनीहरूले अब चारवटा अलग पुरुषहरूसँग यौन सम्पर्क गरेर उनले चारवटा छोराहरू पनि जन्माइन् र उनले आफ्नो जीविकोपार्जनको लागि चाहिँ ती स्वर्गबाट पतन भएकी अप्सराले यहाँ मानव रूपमा जब जन्म लिएपछि उनले चाहिँ कुखुरा पाल्ने व्यवसाय चलाइन् उनले र कुखुरालाई चाहिँ अब भोट भाषामा अथवा तिब्बती भाषामा झ्या यस्तै झ्या हो तर यो चिमा उनको चाहिँ ती कुखुरा बेच्ने ती स्वर्गबाट झरेकी अप्सराको नाम चाहिँ यो झ्याजिमा जसलाई अङ्ग्रेजीमा अनुवाद गर्दा पोल्ट्री ओमेन भनेपछि उनले के गर्थिन् त भन्दाखेरि कुखुरा पालेर जीविको पालन गर्थिन्। झ्या भने यो चाहिँ कुखुरा भयो चरा पनि मिनिङ हुन्छ जी भनेको पाल्नु मा भनेको महिला भनेपछि कुखुरा पाल्ने महिला कुखुरा पालिका भनौँ न अब पोल्ट्री ओमेन र उनले चारैवटा छोराको बिहाबारी गरिदिइसकेपछि अब उनी चाहिँ उनलाई धर्म गर्ने इच्छा जाग्यो र उनले तत्कालीन समयमा यहाँको राजासँग गएर उनले के विन्ती गरिन् भने अब म चाहिँ एउटा यो कुखुरा पालेर कमाएको पैसाले मसँग अब छोराहरूको बिहे पनि गरिसकेपछि अब मेरो मसँग केही सञ्चित धन छ त्यो पैसाले म एउटा स्तूप बनाउन चाहन्छु होइन यसलाई एउटा चैत्य बनाउन चाहन्छु भनेर राजासँग अनुरोध गरेँ अनि राजा यति खुसी भयो कि हो यस्तो कुखुरा पालन गरेर चाहिँ कमाएको पैसाले चाहिँ चैत्य बनाउने त्यो साह्रै पुण्य काम गर्न लागिन् भनेर चाहिँ राजाको मुखबाट झ्या रुङ अब झ्याको अर्को मिनिङ के हुन्छ गर्नु हुन्छ अनि रुङ भनेको मिल्छ गर्न मिल्छ भनेको मतलब राजाको मुखबाट के निस्क्यो भन्दाखेरि गर होइन तथा तिमीले चैत्य निर्माण गर्ने इच्छा छ भने चैत्य बनाऊ भन्ने आदेश राजाले दिए। त्यसले गर्दाखेरि पहिलो यो फ्रेजले के ल्याए त भन्दाखेरि यो गर्न मिल्छ गर्न अनुमति दिएँ भन्ने कुरा चाहिँ आयो ल भन्दैले आउनुहोस् यतापट्टि एउटा ठाउँ मिलाएर बस्नुहोस् अनि त्यसपछि दोस्रो चाहिँ अब त्यसपछि के भन्यो भने उनीहरूले अब कति जग्गा भन्दाखेरि एउटा चाहिँ नि यो कहीँ अब रागा लेखाएको छ कहीँ गोरु लेखाएको छ त्यसको उसले भेट चाहिँ त्यसो छाला काट्दाखेरि कति एरिया ढाक्छ त्यति एरिया चाहिँ मा बनाऊ भनेर चाहिँ राजाले अनुमति दिइसकेपछि अब ती झ्याजिमा ती स्वर्गबाट झरेर ती अप्सरा जो थिइन् तिनको मानव रूप ती झ्याजिमाले के गरिन् भन्दाखेरि उनले चाहिँ अब झ्याजिमाले यो आफ्नो छोराहरू लिएर यहाँ चाहिँ अब स्तूप बनाउन थाले। स्तूप बनाउने क्रममा पानी परेन होइन बडो कष्ट भयो अनि त्यो बेलामा चाहिँ उनीहरूले सेतो कपडा राति चाहिँ यो फिजाउने अनि त्यो रातभरि शीत जति जम्मा हुन्छ अनि त्यो निचोर्ने अनि त्यहाँबाट इँटा बनाउने अनि त्यो इँटाहरू चाहिँ पकाउने त्यो चाहिँ अब माथि तिनचुली भन्ने ठाउँ छ त्यो चाहिँ तिनवटा चुलै छन् ठ्याक्कै त्यो चाहिँ अब यसको इँटा बनाउने ठाउँ हो भनेर भनिएको छ। त्यो चाहिँ अहिले सेतुगमबाट आउँदा माथि जाने तिनचुली जाने रोडै छ र त्यहाँ त्यति गरेर उनीहरूले बनाउँदाखेरि चाहिँ जब यस्तो आकृति आउनु थाल्यो अनि ती मन्त्रीहरू
अनि यो कान्छो चाहिँ त्यहाँ धर्म मन्त्रीको रूपमा चाहिँ पेमा गुङछेन भन्छ त्यो पामी चिसर भन्ने नाम लेखेको छ यो अहिले तपाईँहरूले यो खिचेको किताबभित्र पनि छ र त्यो मन्त्रीको रूपमा जन्मिएर दुईवटा चाहिँ तिब्बतमा जन्मिएछन् दुईवटा चाहिँ एउटा यता बङ्गलादेशतिर अहिलेको बङ्गालतिर जन्मिन पुग्यो एउटा चाहिँ उता पाकिस्तानतिर सर्ट भ्यालीतिर जन्मिन पुग्यो तर संयोग के भयो त भन्दाखेरि त्यो साम्य गुम्बा जब तिब्बतमा लासाको नजिकै ब्रह्मपुत्र नदीको किनारको फाँटमा जब तिब्बतभित्रको पहिलो गुम्बा अब हिमाली क्षेत्रको दोस्रो गुम्बा भनेर मैले जुन कक्षामा पढाएको थिएँ लोकेका गुम्बा बनाइसकेपछि यताबाट फेरि फर्केर गएर तिब्बतमा साम्य गुम्बा बनाएर त्यसको उद्घाटन गर्ने दिनमा चाहिँ पदसम्म मैले के भन्नुभयो भने हे महाराज हे भिक्षु हे मन्त्री तपाईँलाई याद छ कि छैन हामी कुनै जमानामा नेपालको होइन झ्याजीमा अथवा कुखुरा पाल्ने महिलाका चारवटा छोरा भएर जन्मेका थियौँ र हामीले त्यो बेलामा त्यो झ्यारुङ खास्यो चाहिँ त्यो अगाडि गरेको प्रार्थना अनुसार आज हाम्रो लक्ष्य पुरा भएको छ यहाँ धर्मराज त्रिशुङदेव पनि यहाँ हुनुहुन्छ भिक्षु शान्तरक्षित पनि यहाँ हुनुहुन्छ र अहिले म पद्मसम्म पनि यहाँ छु अब र यहाँ यो मन्त्री पामी चिसर पनि यहाँ हुनुहुन्छ भनेपछि अब यो स्तूपमा गएर जसले प्रार्थना गर्छ उसका सबै मनोकाङ्क्षाहरू पुरा हुन्छ यो चिन्तामणि रत्न जस्तै यो एउटा चाहिँ विस फुलफुलिङ जोल जस्तो चैत्य हो भनेर चाहिँ गुरु पद्मसम्मले आठौँ शताब्दीमा साम्य गुम्बा उद्घाटन मन्दिरमा बताएपछि त्यो मितिदेखि तिब्बती तीर्थयात्रीहरू अब काठमाडौँमा आउन थाल्यो आएर उनीहरूको पहिलो केन्द्र के हुने भयो भन्दाखेरि हाम्रा राजाका पूर्वजन्म हाम्रा बुद्ध धर्मका गुरु पद्मसम्मको पूर्वजन्म हाम्रा भिक्षु बनाउने गुरुका पूर्वजन्म हाम्रा मन्त्रीको पूर्वजन्मका होइन चारजनाले बनाएको स्तूपमा गएर हामी पनि प्रार्थना गर्ने भन्ने क्रममा अब तिब्बतीहरूको ठुलो एउटा जमात चाहिँ के गर्न थाल्यो भन्दाखेरि त्यही बेलादेखि तीर्थयात्राको क्रममा चाहिँ यो काठमाडौँ आउने र त्यति उनीहरूले स्वयम्भूलाई चाहिँ त्यति भ्यालु दिएको छैन तिब्बतीहरूले त्यति नेवाराहरूले भ्यालु दिन्छन् होइन पछिको दिन हामी देख्छौँ होइन त्यो स्वयम्भूमा त्यति तिब्बतीहरूको उपस्थिति छैन होइन त्यो चाहिँ नेवाराहरू नै पुजारी छन् नेवाराहरू नै सबै त्यहाँ घर्ताकर्ता छन् होइन उनीहरूको सबै फङ्सनहरू सबै नेवार परम्पराअनुसारै हुन्छन् भने यहाँ चाहिँ जति पनि फङ्सन हुन्छन् सबै तिब्बती परम्पराअनुसार हुन्छन् अब यहाँका लामाहरू पनि चिनिया लामा भन्छन् उतैका तिब्बत चिनतिरबाट आएका लामाहरूले नै अहिलेसम्म यहाँको कृषि सञ्चालन गरिरहेका छन् वरिपरि अहिले 100 बढी गुम्बाहरू छन् यी अधिकांश गुम्बाहरू भनेर तिब्बतका विभिन्न भूभागका लामाहरूलाई आएर बनाएका छन् र यो स्तूपको जतिचोटि अहिले पुनर्निर्माण भयो ती सबै तिब्बतको तर्फबाट भएको छ नेपालीले एक पैसा पनि यसमा लगानी गरेका छैन होइन अब यो सम्पूर्ण यो अन्तिममा अहिले हामी देख्छौँ हिमाथि सुनको पाता ठोकेकोमा 27 केजी सुन एउटा लामाले दिएको छ त्यहाँ भित्तामा शिलालेखै लेखेको छ त्यो भएर भने त्यो त एउटा उसले अनुमति दिएर लेखेको मात्रै हो नत्र चाहिँ उनीहरूले कति सुन लगानी गरे होलान् कति चाहिँ उनीहरूले ग्रन्थहरूभित्र हाले होलान् कतिबाट हिरामोती रत्नहरूभित्र हालेका छन् त्यो सबै चिजहरू चाहिँ सबै तिब्बतन लगानी नै हो र यहाँ चिन्या लामाहरूले भन्छन् यो यहाँ कुनै पहिला आगलागी भरे एकचोटि त्यो पनि तिब्बतमै चिठी लेखे होइन दलाई लामालाई रेस्पोन्स गर्न भ्याएनन् होइन अनि यो उनीहरूको भविष्यवाणी लेखेको छ यो पद्मसम्भवले 8 शताब्दीमै यो भविष्यमा जब बौद्धनाथ स्तूप चर्किन्छ होइन त्यो बेलामा तिब्बतीहरू सर्वष्ट हुन्छन् र उहाँले सङ्केत के गरेका छ भन्दाखेरि जब चाहिँ यो फलामको चरो आकाशमा उड्छ होइन त्यो बेलामा चाहिँ अब बौद्धनाथ स्तूप चर्किनेछ त्यो चर्किएपछि चाहिँ तिब्बतीहरू सर्वष्ट हुनेछन् उनीहरूले बेलैमा मर्मत गरे उनीहरूले फेरि पूजाआजा गरे भने उनीहरू फेरि 60 वर्षपछि फर्किन पनि सक्छन् गरेनन् भने उनीहरू स्वराका लागि सर्वष्ट हुन्छन् भन्ने भविष्यवाणी पनि भएको नाताले अनि तिब्बतीहरू 1959 शरणार्थी भएर आइसकेपछि उनीहरूले हो हामीले त केयर गरेनछौँ पहिला यहाँका लामाहरूले त चिठीले हामीले लेखेका थियौँ हामी आफै होइन रक्षात्मक अवस्थामा थियौँ अब गर्ने भनेर त्यो शरणार्थी हुँदाहुँदै पनि यसको पुनर्निर्माण कसले गरे तिब्बतीहरूले गरे र केही वर्ष अगाडि चाहिँ यहाँभित्र यो चारवटा तह छन् त्यहाँ अहिले हामी देख्छौँ त्यो माथिल्ला दुईवटा तहहरू खोपेर निकाल्दाखेरि पुराना पुराना
Buddha ka murti haru, Bodhisattva ka murti haru, raisan jani. Ani tyaha dekhi Buddha marti haru mathilo dui talla ma jana chhode kina hunchha bhitra. Slab bhitra chai sabai Buddha ka murti haru haina stone le baneka pray tesa murti haru chai bhitra rakhdai mathilo slab le chopeko raicha haina. Testo ma chai hami janu hudaina haina tekhnu hudaina talla Buddha hera hari Buddha ko murti tekhincha bhanera. Tyaha dekhi ani tyo mathilo dui talla ma manchhe hinna ma chai rok lagaiyo haina. अनि पछि 2072 सालको भूकम्पले केही अंश क्षति पुर्याएको थियो त्यो बेलामा अब मर्मत गर्न सक्ने सबैको आवाज अनुसार त्यो बेलाको बद्रनाथ क्षेत्रका समिति नेपाल सरकारले बनाएको एउटा कमिटी छ उनीहरूले निर्णय गरे पुरातत्व विभागले पनि स्वीकृति दियो हामी पैसा चाहिँ लगानी गर्दैनौँ तर अनुमति दिन्छौँ भन्ने हुनाले सम्पदाहरूको पुनर्निर्माण सफलता पहिलेको जस्तो अवस्था छ त्यस्तै अवस्थामा पुर्याएर बनाइएको होइन पुनर्निर्माण गरिएको पहिलो सम्पदा चाहिँ यो बौद्धनाथ स्तूप हो अरू त देख्नु भयो होला तपाईँहरूले गुम्बतीको हालत कस्तो छ होइन अरू ठाउँहरूका भक्तहरूतिर पनि अब त्यसरी नाजुकै होला नि होइन त्यो भएर अब यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो किन भन्दाखेरि पैसाको कमी भएन किनभने यहाँ बौद्धनाथ स्तूपमा माने राख्नको लागि बौद्धनाथ स्तूपमा चुना लगाउनको लागि बौद्धनाथ स्तूपमा त्यो यो के भन्छ लुङ्गा टाँग्नको लागि यहाँका माथिका चाहिँ सुक्खा पाताहरूको लागि भनेर चाहिँ अहिले पनि भक्तजनहरू यत्तिकै तान्ती लगाएर आएका हुन् होइन पछि तपाईँहरूले यो गाइडिङ गर्दाखेरि पनि हामी बौद्धनाथ स्तूपमा एक राउन्ड पुरै चुना लगाइदिन चाहन्छौँ कति खर्च लाग्छ कहाँ जाने भनेर त्यहाँ अफिसमा तपाईँहरूले लगाएर बुकिङ गराउनु पर्ने हुन्छ होइन भनेपछि अब हामी लुङ्गा हाल्छौँ हामी यो गर्छौँ भन्ने खालको अहिले पनि विदेशीहरू पनि आउँछन् भने टिबिटियनहरूको लागि चाहिँ उनीहरूको के हो भन्दाखेरि उनीहरूको के भन्छ धर्म अनुसारको सबैभन्दा महत्त्वपूर्ण मोनुमेन्ट चाहिँ हो त्यो तिब्बतभित्रका निङ्मा काकी साक्या केलु जति छन् सबैले साझा रूपमा झ्यारुङ खासर छोर्तेन भने छोर्तेन चाहिँ अब तिब्बतमा अनुवाद गरेको हो स्तूपलाई अनि छोर्तेन सेन्मो भनेपछि अथवा छोर्तेन जाने भन्यो भने उसले झ्यारुङ खासरै जाने भयो त्यो अन्त त्यसलाई स्टुडेन्टलाई खासै उनीहरूले महत्त्व दिँदैनन् होइन आमा बुद्धलाई पनि यो यतिको महत्त्व दिँदैन उनीहरूले अब घुम्दा चाहिँ बुद्ध मार्गीहरू एकै राउन्डमा एकै दिनमा यो तिन चैते घुम्ने भन्ने चाहिँ अहिले परम्परा छ तर पनि जति महत्त्व यो बौद्ध स्तूपले पाएको छ त्यति स्तूप अरूले पाएका छैनन् महत्त्व त्यो हुनाले यहाँ के बुझ्नु पऱ्यो भने झ्याजिमाले परापूर्व कालमा तपाईँ त हिस्ट्री पनि पढेर आउनु कहिले भन्दाखेरि एकदम चाहिँ यो प्री हिस्ट्री पिरियडमा होइन अब एउटा सङ्केत के गर्न सकिन्छ भने काश्यप बुद्धको चाहिँ रेलिकभित्र राखिएको छ भनेपछि शाक्यमुनि बुद्धको जन्म हुनुभन्दा पहिले नै यो स्तूप बनिसकेको रहेछ भन्ने कुरा चाहिँ बुझिएन तर मान्छेले अब पछाडिका स्तूपहरूमा त सबै शाक्यमुनि बुद्धका अस्ति धातुहरू राखिएका हुन्छन् तर यहाँ चाहिँ काश्यप बुद्धको राख्नुको मतलब यो प्री हिस्टोरिक हो यो होइन अनि राजाको नाम छैन होइन तर अब कसले बनायो भने झाजिमा र झाजिमाका चार भाइ छोराले बनायो भन्ने कुरो चाहिँ अब क्लियर कट छ र त्यो कुरो अघि तपाईँहरूले फोटो खिचेको यो प्रोसरमा पनि छ र यो बौद्धनाथ क्षेत्र विकास समितिले नै अनुरोध गरेर मलाई चाहिँ पहिला एउटा किताब अनुवाद गरिदिनु भनेको छ धेरैले धेरै किसिमको अनुवाद गरे अङ्ग्रेजीमा फ्रेन्चमा धेरै भाषामा अनुवाद हुने क्रममा मैले चाहिँ एउटा यो सबभन्दा पछाडि मैले अनुवाद गरिदिएको यो श्रुत मुक्ति नामक झारङ खासर महास्तूपको वृत्तान्त भनेर जुन यो किताब बनाएर 2026 छापिएको थियो तर दुई दिनमै उहाँले पाठ सिकाउनु हो यो सरकारी किताब भएको भएर उनीहरूले वेतन पनि मिल्दो रहेछ होइन अनि जो जो उपस्थित भए अब लानेले एकै दिनमा 10-15 कपी पनि लग्यो अब अहिले मान्छेले खोज्यो भने भेट्दैनन् होइन नयाँ कार्य समितिले यो छाप्ने चासो राखेका अहिले अब पुरानोले चाहिँ यहीँ लोकल मान्छे हुन्थे र अब हाम्रो झ्यारुङ खासर भन्ने खालका मान्छेहरू हुने बेला झ्यापचुक छापे बाँडिहाले अब अहिले काठमाडौँभन्दा बाहिरका मान्छेहरू चाहिँ आएर अब यसको प्रमुख भए होइन त्यो अध्यक्षहरू भइदिए कि उनीहरूलाई अब त्यति धेरै ममता हुँदैनन् यो जति जति अब यहाँको साठी घरे तामाङ हुन्छन् यो हामी जहाँ बसेका छौँ यो झ्यारुङ खासर स्तूपको वरिपरि 60 तामाङका झुपडी थिए पहिला हामी काठमाडौँमा पढ्न आउँदाखेरि एउटा चिन्या लामाको गुम्बा थियो अनि अरू सबै यहाँ पौधपट्टि छिर्ने ठाउँ त्यही मेन गेट त्यही हो अनि वरिपरि सबै पुस्ता झुपडीहरू चाहिँ थिए त्यही झुपडी मध्येको अब यो घरलाई चाहिँ हाम्रो होम दाईले चाहिँ किन्नुभयो उहाँको अघि
सुरुमा पर्ने बित्तिकै सारा इन्टरप्राइजेस मार्फत हो सुरुमा उहाँले बौद्ध स्तूपमा आएर यो थाङ्का पसल सुरु गर्नुभयो अनि पछि हुँदै हुँदै गएर यो घरका मान्छेहरूले चाहिँ अब यो घर बेच्ने भाइ त्यो चाहिँ दाइले किन्नुभयो र किनेर चाहिँ अब तल उहाँको वर्कसप हो अहिले थाङ्काहरू बनाइन्छन् र अहिले केही बेरमा उहाँहरूलाई त्यो थाङ्का डेमोन्स्ट्रेसन पनि गराइन्छ कसरी बनाइन्छ भनेर माथि रेस्टुरेन्टहरू भए दुई तल्ला होइन त्यो यस्ता घरहरू चाहिँ 60 घर छ र ती 60 घरहरू चाहिँ मध्ये अब कतिपयले उहाँ अब रामेछापको होइन तामाङ उहाँहरू जस्ता बाहिरी जिल्लाका तामाङहरूलाई पनि बेचिसके भने कतिपय चाहिँ अब नेवारहरूले पनि अहिले किनेर पादनका साक्यहरू अब मूर्ति बनाउने मूर्ति बेच्न भनेर उनीहरूले एउटा सानो कोठा लिए बेच्दा बेच्दै ज्याङै घरै किनिदिए भने त्यो हुनाले यहाँका 60 घर चाहिँ गयो तल चाहिँ फाँटतिर चाहिँ नयाँ बस्तीतिर पुगे कोही कता पुगे होइन उनीहरू अब कसैले अब पैसा मेन्टेन पनि गरे कसैले अब त्यो यहाँको घर बेचेको पैसा अब उडाएर पनि सिधै आयो भन्छन् होइन तर त्यो सुरुमा चाहिँ यहाँ के थियो भन्दाखेरि 1959 अगाडि चिनिया लामा भनेको एउटा गुम्बा थियो जुन गुम्बा थियो त्यहाँ अघि तपाईँहरू घुम्दाखेरि दोस्रो गुम्बा थियो म फेरि केही बेरमा लिएर जान्छु त्यसको पनि म थोरै प्रसङ्ग तपाईँहरूलाई ल्याउँछु त्यो चाहिँ किनभने यसको गुठियार भनेको चाहिँ चिनिया लामा हो किन भन्दाखेरि चाहिँ 1959 एडीमा चाहिँ के भयो भन्दाखेरि टिबेटनहरूको चाहिँ डायस्पोरा सुरु भयो चाइनाले तिब्बतलाई चाहिँ आफ्नो भूभागको रूपमा कन्भर्ट गरिसकेपछि चाहिँ अब दलाई लामा आफ्नो लुगा परिवर्तन गरेर घोडा चढेर उहाँ चाहिँ अब पलायन हुनुभयो इन्डियामा त्यसपछि सुरक्षित अवतरण गरिसकेपछि अब जब त्यो तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले उहाँलाई हावापानी मिल्दो ठाउँ भनेर लगेर उहाँलाई धर्मशालातिर लगेर राखिदिनुभयो अनि त्यसपछि उहाँसँग आएका लगभग 1,00,000 हारहारी टिबेटनमध्ये 20,000 जति टिबेटनहरूलाई नेपाल सरकारले 13 क्याम्प बनाएर राखिदियो कसैलाई अब घोरपाटन भन्ने किताब पसिदिएको के अरे हाम्रो बागलुङ जिल्लामा पनि छन् भने पोखरामा 4 छन् होइन त्यो तनहुँको दुलेगौँडामा छ त्यस्तै रसुवामा छन् जाउलाखेलमा छ यतापट्टि यहाँ हाम्रो जोरपाटीमा छ यसा नुवाकोटका त्रिशुलीका किनारमा छन् मुस्ताङमा छन् त्यस्ता 13 क्याम्पमा चाहिँ जुन टिबेटनहरू नेपालमा नेपाल सरकारले पनि छुट्याइदिएका ठाउँहरू पनि छन् भने भारतले पनि विभिन्न ठाउँ गए बेङ्गलका छेउतिर लग्यो मैसुरतिर लग्यो कसैलाई चाहिँ उता महाराष्ट्रको दक्षिण भूभाग गोवाको छेउतिर पुर्याइदियो कसैलाई अब यता धर्मशालातिर पुर्यायो कसैलाई चाहिँ देहरादुनमा छन् कोहीजना यता दार्जिलिङमा छन् कोही कालिम्पोङमा छन् होइन भने सिक्किम पनि स्वतन्त्र देश थियो सिक्किमले पनि केही लामाहरूलाई शरण दियो भुटानले पनि केही लामाहरूलाई शरण दियो अब तिनीहरूले अब केलाई केन्द्र बनाउने त हो छरिए त अब ती दलाई लामा पुगे जाने उहाँ धर्मशाला होइन कर्मापा पुगे सिक्किम गुरुङ थिए अब साकेटिजन पुगे उहाँ जाने देहरादुन भनेपछि अब उनीहरूले कसलाई केन्द्र बनाउने त भन्दाखेरि सबै ती शरणार्थी टिबेटनहरूलाई कसले तानौ भन्दाखेरि यो झारुङ खासुर स्तूपहरू तान किनभने उनीहरूको त कहिले पनि यहाँ पर्यटकको रूपमा धार्मिक पर्यटकको रूपमा उनीहरू आइरहेका हुन्थे भनेपछि उनीहरूको जस्ता भाषा बोल्ने तामाङहरू यहाँहरू पनि थिए र उतैको भाषा बोल्ने चिनिया लामा यहाँ थिए भनेपछि अनि 1959 पछि विभिन्न ठाउँमा छरिएका टिबेटनहरूले आफ्नो केन्द्र चाहिँ बौद्धनाथ स्तूप क्षेत्र अर्थात् झारुङ खासुर स्तूप क्षेत्रलाई बनाए अनि उनीहरूले अब यहाँ विभिन्न चरणमा जग्गाहरू किने होइन उनीहरूले गुम्बाहरू बनाउन थाले अनि त्यो क्रमभन्दा पहिला 1959 पहिला चाहिँ यहाँ एउटा मात्रै गुम्बा थियो त्यो गुम्बा हो चिनिया लामाको किन भन्दाखेरि पहिला चाहिँ यो स्तूपको चाहिँ के भएको रहेछ भने यो 12 लगसम्म चाहिँ लगभग 8-12 बिचमा नै टिबेटनहरू व्यापक रूपमा आएका छन् अनि बिचमा यो स्तूप पुरिएछ अब नेपालमा पनि नेग्लिजेन्स भयो अब टिबेटनहरू पनि आफ्नो उनीहरूको आन्तरिक चिजहरूमा फँसे अब के भयो त्यो भएपछि अनि 15 एकजना यो साक्या साङ्पो भन्ने एकजना लामा चाहिँ सामेकोमा घुम्न गएका बेलामा चाहिँ एउटा मूर्तिमा एउटा पुस्तकको अंश थियो र त्यो निकालेर यसो हेर्दा उनलाई पहिलाको मेमोरी आयो सबै त्यहाँ के लेखाएको छ भने यो किताब चाहिँ त्यो सर्वै रहेछ क्या यहाँ यो यो स्तूपको बारेमा झारङ खाजा कसरी बन्यो अनि यो कसरी यसको छोपिन्छ र कसले यसको फेरि रेनोभेसन गर्छ भन्ने कुराहरू लेखेको
देखे पछि त्यहाँ साङको नाम गरेको एकजना लामाले त्यसलाई फेरि अनरा फेरि पुरानै स्वरूपमा फर्काउँछ भनेर आफ्नो नाम साके साङको मै मै पो हो कि क्या हो भन्ने लाग्यो अनि त्यो समयबाट ती लामा चाहिँ साके साङको नाम गरेका लामा चाहिँ त्यो ठाउँ खोज्दै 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 आउँदाखेरि यहाँ दुईवटा ढिस्का भेटा एउटा यहाँ ढिस्को रहेछ एउटा उता जम्बु डाँडा भन्ने यहाँका लोकल तामाङहरूले लाछा लगाउने ठाउँ छ जोरपाठी एरियामा खोलासम्म बागमती किनारमा र त्यो दुईवटा मध्ये अब अनि त्यो साके साङकोले आएर सन् 1512 चाहिँ अनि यो स्तूप छोपिएको अवस्थामा छ यसलाई फेरि त्यहाँबाट खनखान पारेर उनले निकाले निकालेपछि 1512 र अनि उनले के गरे भन्दाखेरि अब यहाँ त वरिपरि अवस्थित थिएन एउटा ठिङ्गो स्तूप मात्रै थियो अनि त्यहाँबाट एउटा बत्ती बाल्ने व्यवस्था गरिदिएर उनी हेलम्बुतिर लागे तिब्बत फर्केनन् उनी हेलम्बुमा चिरिघ्यान भन्ने छ एउटाको यो ट्रेकिङतिर जाँदाखेरि देख्नुहुन्छ यो पार्के भ्याङ र मेलम्ची गाउँको बिचमा चाहिँ एउटा चिरिघ्याङ भन्ने नेपालको पुरानो गुम्बाहरू भन्छ एउटा गुम्बा छ त्यो ठाउँमा गएर उनी त्यहीँ बसे र उनको त्यहीँ नै पदनिर्माण भयो र उनका औतारीहरू मध्येको अब तेस्रो औतारीले आएर यहाँ चाहिँ एउटा पङ्गेरलाखा भनेको पुजारी गृह बनायो र अनि त्यो हेलमुद्रेका रसवातिरका ती लामाहरूले आएर यहाँ बत्ती बाल्ने यहाँनिर चाहिँ त्यो पूजा गर्ने जस्तो हिमाल जात्रामा अब हिमालयहरू होइन काभ्रेदेखि हिँडेर आउने बेलामा बत्ती बाल्ने सुविधा दिने गर्ने बेलामा अनि कोही काभ्रेतिरका तामाङ कोही ललितपुरतिरका दक्षिण बेका तामाङ कोही नुवाकोटे तामाङ कोही यता सिन्धुबाल्चाका तामाङ गरेर अनि होइन 16 शताब्दीपछि विभिन्न कालखण्डमा ती 60 घरे तामाङहरू आएर यता बसेका थिए त्यही बेलामा चाहिँ अब विक्रम सम्बत 1912 होइन नेपाल तिब्बत वार दोस्रोचोटि भएको चाहिँ त्यो जङ्गबहादुर पालामा जुन वार भएको थियो त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि तिब्बतसँग लडाइँ लड्ने निर्णय गरिसकेपछि त अब दोभाषे चाहियो होइन अनि जङ्गबहादुरले को छ त यो तिब्बतन भाषा बुझ्ने नेपाली पनि बुझ्ने कोही मान्छे छ भनेर पत्तै जाँदाखेरि यो पशुपतिनाथको छेउमा सूर्यघाटमा तिलोपा गुफा नारोपा गुफा भन्ने छन् दुईवटा हो त्यो गुफामा तपस्या गरेर बसिरहेका ताई फो सिंह लेख्नु ताई फो सिंह भन्ने चाहिँ नाम चाहिँ चाइनिज नाम छ किनभने उनी चाहिँ तिब्बत र चिनको बोर्डरका लामा थिए उनी तीर्थयात्रा क्रममा नेपाल आएका थिए र पशुपतिमा सूर्यघाटमा बसेर उनी ध्यान गरेर बसेको बेलामा जङ्गबहादुरका दूतहरू आएर उनलाई के भन्यो भने यो अब तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ के थियो भने हामीलाई दोभाषे चाहियो हुन्छ म अनुवाद गरिदिनु होला म चाइनिज पनि बोल्छु तिब्बतन पनि बोल्छु भनेपछि अनि उनले जुन नेपाल सरकारलाई होइन जुन गुण लगाए त्यो गुण लगाएपछि नेपालले त्यो युद्ध जितिसकेपछि के गरिदियो यहाँको पुजारीमा सहपुजारी भनेर हालिदियो सुरुमा अनि यहाँको पुजारीलाई विस्थापित गर्नलाई त्यो जुन सुन्दुपाथि हेलमुद्रेको जो तामाङ थियो उसलाई चाहिँ के गरिदिए अब यो नेपाल तिब्बत वारमा चाहिँ नेपाललाई सहयोग नगरेको तिब्बतलाई सूचना चुहाएको के के आरोप लगाएर उसलाई विस्थापित गरेर अनि राणाहरूले एउटा चाहिँ लालमोहर चाहिँ के जारी गरे भन्दाखेरि यो बौद्ध नाथ स्तूपको जुन जिम्मा लिने झ्यान भाषुरको चाहिँ मूल गुठियार चाहिँ चिन्यालामा साई पुसिङ हुने भनेर चाहिँ लेखेरै दियो अब लेखेर दिएपछि देख्यो अब उनीहरूले यहाँ वरिपरि कति खेत थियो होइन अब यहाँ त्यो सबै चिजहरू चाहिँ कसको हातमा भयो त होइन चिन्यालामाको हातमा र अनि ऊ चाहिँ के गर्यो भन्दाखेरि पछि स्वयंपुत्रको एकजना महिलासँग बिहा पनि भयो होइन श्रीमती गर्भवती भएको बेलामा ती ताइपो सिंह चाहिँ म आफ्नो देशमा एकचोटि जान्छु फर्केर आउँछु भनेर भएका उता जाँदा त्यही उनको देहावसान भयो फर्केर आएनन् तर उनको श्रीमतीबाट जुन बच्चा जन्मियो त्यही चाहिँ अब यो यहाँको प्रमुख लामा भएर अनि त्यसैको तेस्रो जेनेरेसनको पुण्यपत्र लामा जुन अहिले त्यो गुम्बामा अहिले जाँदा बाहिर पनि फोटो राखेको छ भित्र मूर्ति पनि बनाएर राखेको छ त्यो चाहिँ अब अत्यन्त लामो आयु भएको श्रीमती पनि लगभग 14 वटा जति चाहिँ फर्मल श्रीमतीहरू पनि थिए अरे अब त्यो चाहिँ अब इन्फर्मल चाहिँ पछिसम्म मर्न अघिल्ला दिनसम्म पनि नयाँ चाहिँ अब उनीहरूको भाषामा खाण्डमा भन्छन्
डाकिनीहरु चाहिँ उनीहरुले संकलन नै गरिराका थिए त्यहाँबाट जन्मेका संख्या यति धेरै जन्मिए कि अब उनको मृत्युपछि अब कुन बुटिया हुने भन्ने विवाद भयो र आजसम्म पनि अहिले एक वर्षदेखि सिनेलामा पोस्ट खाली छ किनभने अब त्यो बुटी संस्थाले नियुक्ति गर्छ नियुक्ति गर्ने बेलामा अब पहिलेको भूमि सुधार मन्त्रालय आजको भूमि व्यवस्था नयाँ निजाम राखेका छ त्यसले निर्धारण गर्ने हो अब यहाँ सरकार चेन्ज भइरहेका छन् त्यसमध्ये पनि यहाँभित्रका अब त्यो ती मध्येका अब अहिले भूमि सुधार मन्त्री कसको कोटामा परेका छ होइन त्यो पार्टी अनुसारको कसको के भन्छ कसको लिङ्क हुन्छ त्यो हुने क्रममा अब अहिलेसम्म एक वर्षदेखि चिनिया लामाको पोस्ट नै खाली छ र ती पहिलेका जुन त्यो तेस्रो चिनिया लामा पनि चौथोदेखि चाहिँ तिनीहरूले के गरे भने अब छिटो छिटो पालो आओस् भनेर ल अब चिनिया लामा चाहिँ 5 वर्षको लागि कृषिजनाले नियुक्त गर्न पाऊँ भनेर निवेदन दिए नभने कृषिजनाले पनि अब उसले पनि प्ले गर्ने ठाउँ पायो र अहिले 5 वर्षको लागि नियुक्ति दिन्छ बिचमा मुद्दाहरू पनि के गर्छ त्यो अहिले चाहिँ धेरै अस्तव्यस्त भयो तर यस्ता प्रमुख पुजारी भनेका को हुन् भन्दा चिनिया लामा हुन् ताइपो सिङका सन्तानहरू र उनीहरूकै अहिले सन्तानहरू नै बौद्धका चाहिँ के भन्छ अब थालुहरू मुखियाहरू यिनीहरू नै हुन् र यहाँ बौद्धमा केही काम गर्नु पऱ्यो केही गर्नु पऱ्यो भने पहिला उनीहरूको स्वीकृति नभइकन पहिला राणाकालसम्म त त्यो रक्सोलबाट पुजा जानलाई पनि यहाँको चिनिया लामाले छाप हानेको छ भने मात्रै जान पाइने होइन कोही विदेशीहरू उताबाट आउँछ भने पनि चिनिया लामाले छाप हानेपछि मात्रै आउन पाउने भनेर त्यो जापानिज यात्री योजना यो कावाकुसी भन्ने एकाइ कावाकुसी भन्ने चन्द्र सरको पालामा किताब खोज्न भनेर आएको छ तर उसले त्यही चिनिया लामाकै स्वीकृति लिएर आएर यहीँ चिनिया लामा घरमा बसेर तिब्बती भाषा सिकेर अनि मुस्ताङ गयो माफा गयो माफाबाट माथि चारान गयो तिब्बती भाषामा एक्सपर्ट भएर त्यो उता गएर किताबहरू बोकेर ल्याएर अनि चन्द्र संसारलाई चिठी पनि लेखेर देश यसरी चलाउनुपर्छ महाराज भनेर चन्द्र संसारलाई चिठी पनि लेखेको एउटा थ्री अफ इन टिबेट भन्ने एउटा किताब अङ्ग्रेजीमा पाइन्छ काबाको चिप नेपाल कसाई भन्ने त्यो नेपालको मात्रै अनुवाद गरेको पनि पाइन्छ उसले खोलाएको छ त्यो चिनिया लामा कति पावरफुल थियो भन्ने कुरो चाहिँ एकाइ काबाको चिप भन्ने त्यो चन्द्र संसारको पालाको डकुमेन्टहरू भेटिन्छन् पछिसम्म पनि उनीहरूको पावर थियो त्यसले गर्दा अहिले बौद्ध नाथ स्तूप भनेर अहिले नाम दिए अब बिचमा नाथकरण हुने क्रममा सबै पशुपति नाथ होइन स्वयम्भू नाथ जोड्ने क्रममा अब यसलाई पनि अब त्यो झारिङ खासर त उच्चारण गर्न गाह्रो हो अब झारिङ खासर भन्ने मान्छे त अब हिमालय हुन्थे तिब्बतमा हुन्थे अब काठमाडौँमा त त्यसका मान्छे कम छन् त्यसले गर्दाखेरि उनीहरूको त झारिङ खासरमा गए अब कहाँ जाने भने बौद्ध जाने पछिबाट अब डकुमेन्टहरूमा नाथ भेटिँदैन त्यसले गर्दाखेरि के भने सबै नाथकरण हुने क्रममा यसले पनि बौद्ध नाथ भन्ने नयाँ उपाधि पायो अनि त्यसपछि गएर अब अहिले चाहिँ युनेस्को हेरिटेजमा दर्ता गर्दाखेरि बौद्धनाथ स्तूप भनेर दर्ता भएको पाइले होइन तर यसको औपचारिक डकुमेन्टहरूमा झारेन खासकै लेखेको हुन्छ र अर्को महत्त्वपूर्ण चाहिँ अब नेपालको लिजेन्डमा नेपालको गोपालराज वंशावली भाषा वंशावली भने तपाईँहरूलाई इतिहासमा पढ्नुभयो होला त्यसमा के लेखिएको छ त भन्दाखेरि राजा धर्मदेवको पालामा धर्मदेव भनेको मान्छे बुबुवा त्यो पालामा चाहिँ के भयो अरे भने काठमाडौँमा अत्यन्त ठुलो खडेरी पर्यो अनिकाल पर्यो धेरै मान्छे मरे र धेरै त्यो भइसकेपछि उनले ज्योतिषीलाई देखाए यो के भयो त भन्दाखेरि चाहिँ यो अहिले यहाँका देवी देवता रिसाएका छन् उनीहरूलाई प्रसन्न पार्नको लागि चाहिँ एउटा 32 दक्षिणले युक्त भएको महापुरुषको होइन नरबलि दिनुपर्छ भन्ने चाहिँ ज्योतिषले त्यस्तो सुझायो अनि नेपालमा खोज्दाखेरि त्यस्ता 32 लक्षणले युक्त भएका चाहिँ ती राजा मात्रै रहेछन् अरू कोही पनि रहेछ अनि राजाले के एउटा पोलिसी बनाए त भन्दा अब जनतालाई जसरी उद्धार गर्नु पऱ्यो अब यो नरबलि दिने योग्य व्यक्ति म मात्रै छु मलाई सिधै काट भन्नुहुन्थ्यो मान्छेले काट्दैनन् भन्दैनन् छोरा मानदेवलाई बोलाएर अनि राति 12 बजे चाहिँ यो अहिलेको नारायण ढिक्कीमा नारायणको दरबार हिँड्ने धारा भएको धारामा चाहिँ एउटा राखेको हुन्छ हिटीमा चाहिँ एउटा सेतो कपडाले छोपेर राखेको 32 लक्षणले युक्त भएको एकजना मान्छे मैले ल्याएर राखेको हुन्छु त्यसलाई नहेरिकन सबै काट्नु अनि पानी पर्छ भनेर चाहिँ अब बाउले छोरालाई सिकायो अनि राति 12 बजे आफैले त्यो
सेतो कपडा ओढेर सुत्यो अनि मानदेव आइपुगे उनले अब बाबुले अब काट भनेको थियो काटे अब त्यसो मुसलधारे पानी पर्यो जनताहरू एकदम खुसी भए अनि भोलि उज्यालो भएर हेर्न गए कसलाई काटिएछ भनेर हेर्दा त आफ्नै बाबु रहेछ होइन धर्मदेव रहेछ जो भएपछि उनलाई अब धेरै पितृ हत्याको दोष लाग्ने भयो नि त अब आफ्नै बाउलाई आफूले काटियो भनेपछि उनी विरोधमा गर्दै अनि बज्रगिरी मन्दिर यहाँबाट लगभग 12 किलोमिटर उत्तर पूर्वमा लागेपछि बज्रगिरी माताको मन्दिर छ त्यहाँ गएर त्यो जङ्गलमा गएर उनी बिलौना गर्दै साँपसपोतेमा त्यो साँपको बज्रगिरी त्यहाँ गएर बसे त्यहाँ बसेपछि अनि उनले सपनामा के पानी आयो भने अब तिमीले जानी जानी काटेका त होइन हौ त्यही पनि अलिकति दोष हटाउनको लागि यहाँबाट एउटा चरो उड्छ कालो रङको त्यो गएर जहाँ बस्छ त्यहाँ चैत्य बनाउँछ त्यस्तो बनायो भने तिम्रो पितृ दोष मेटिन्छ भनेपछि अब राजाले त्यो बाणी अनुसार बिहान हेरे एउटा कालो चरो उड्न थाल्यो त्यसलाई पछि पछि लागेर आउँदाखेरि यो चैत्यमा आएर चैत्य भएको ठाउँमा आएर बस्यो अनि मानदेवले चाहिँ अब त्यो स्तूप बनाउन थाले अनि स्तूप बनाउँदा समस्या के भयो भने त्यसले अहिले जस्तै पानी परेन अनि पानी नपरेपछि के हो भने अब स्तूप त बनाउनु छ अनि के जोड्ने भन्दा खसु ती ती भनेको पानी खसु भनेको शिव त्यो नेवारी भाषामा है त्यो चाहिँ अब त्यो दोलाखालीको चाहिँ अलिक फरक रहेछ तर यताका चाहिँ जति पनि नामहरू छन् सबै यो दुखकोशीसम्मका नामहरूमा सबै ती जोडिएको हुन्छ अरे होइन पितुती होइन पितुती भनेर हिजो चाहिँ जोडेको छ त्यो ती जोड्यो भने पानी हुन्छ होइन अनि खसु भनेको चाहिँ के भन्दा शीत शीतको पानी जम्मा पारेर बनाइएको स्तूप भएको हुनाले यसलाई खसुती चैत्य भन्दा हुँदै त्यो खसुतीको अपभ्रंश भएर खास्ती त्यस कारण यो चैत्यको नेवारी नाम चाहिँ खास्ती चैत्य ठाउँ अनुसार फरक हुन्छ भन्ने हिजो दोलाखेली नेवार र काठमाडौँ नेवारहरूको मिटिङमा बसेर मैले पनि एकछिन सुने थिएँ अब त्यो प्रान्तीयता अनुसार के फरक हुन्छ त्यस ती भनेको त लिक्विड हो नि खसु भनेको जस्ट क्लाउडबाट आएको झोल भन्ने त बुझ्यो ड्यु ड्रप अहिलेको अङ्ग्रेजीमा ड्यु ड्रप नेपालीमा शीतको थोपा होइन त शीतका थोपा जम्मा पारेर बनाएको हुनालाई सुरुमा यसलाई खसुती चैत्य भन्दा भन्दै यसलाई अहिले खास्ती भन्यो त्यस कारण यहाँका लोकल नेवारहरूले काठमाडौँका पाटनका भक्तपुरका साक्य बज्राचार्य मानन्द तुलाधरहरूले उनीहरू कहाँ जाने भन्दाखेरि खास्ती चैत्य जाने उनीहरूको यो पर्मानेन्ट ठाउँ चाहिँ होइन त्यही भएर उनीहरू त्यो गुलाको बेलामा त्यो पुग्दाखेरि त्यो भीमे बाजा बजाएर घुम्ने क्रममा यहाँ पनि आउँछन् अनि तीर्थङ्का जात्राको बेलामा त्यो पाटनबाट चाहिँ 5 वटा सङ्गीत जुटिया दिन चाहिँ त्यो होइन तीर्थङ्का जात्रा हुँदाखेरि यताबाट महाकालतिरबाट यहाँ बौद्धमा पूजा गरेर अनि प्रेसिडी हुँदै पशुपति गएर पूजा गरेर कोटेश्वर हुँदै पाटन फर्किन्छ हो ती तिनीहरूको तीर्थमा यो परेको छ त्यही भएर खसुती भन्ने भयो तर उनीहरूको चाहिँ के भयो भने त्यसै जात्राहरूमा मात्रै आउने भए हाम्रो पर्वहरूमा मात्रै नेवारहरू आउने भए र अहिले पनि उनीहरूले यहाँभित्र उनीहरूको खासै योगदान छैन उनीहरू आउँछन् गेस्टको रूपमा पूजा गर्छन् फर्किन्छन् खसु खास्ती चैत्य भन्छन् र नेवारको पसलमा हेर्नुभयो भने खास्ती खास्ती मार्केट यस्तै लेखेका भए अनि हाम्रा हिमाली मान्छेहरूका चाहिँ अब शेर्पा तामाङ गुरुङ यहाँ टिबेटनहरूले डुक्पाहरूले भुटानिजहरूले गरे भने झ्यारेङ खासु तर यहाँ वरिपरि अलिक घुम्दा देख्नुहुन्छ त्यहाँ खासुवर एक्सपोर्ट लेखेको हुन्छ होइन त्यहाँ झारुङ खासुवर माट लेखेको हुन्छ होइन अब त्यहाँ पर अब सहकारीको नाम नै झारुङ खासुवर कोअपरेटिभ लेखेको हुन्छ भनेपछि अब नेवार बाहेकका हिमाली जनजातिको लागि झारुङ खासुवर नेवारको लागि खास्ती खसुतीबाट बनेको अब यसलाई खास्ती नै भन्ने दिनु है खसुती भनेर त अहिले प्रचलनमा छैन अनि त्यो भएको हुनाले अब नेवार लिजेन्ड अनुसार चाहिँ के हो त भन्दाखेरि अथवा काठमाडौँ उपत्यकाको प्रचलन अनुसार चाहिँ त्यो चाहिँ स्तूप कसले बनाएको छ मानदेवले अब कत्रो बनाए त्यो कुरा आफ्नो ठाउँमा छ तर अब चाङ्गुनारायणको शिलालेख लेख्ने मानदेवले नै यो बनाएको भए पनि यो चाहिँ अब इस्पीसम्म 464 शिलालेख उहाँ छ होइन भने 5th सेन्चुरीको चाहिँ स्तूप चाहिँ यो हो तर यत्रो होइन अनि यसको सङ्केतको रूपमा अहिले छपट हेरौँला यो
गेटको छेउमा चाहिँ लिच्छवी कालीन चैत्यहरू छन् जसमा चाहिँ खोपा छ तर खोपाभित्र बुद्ध मूर्ति खाली छ हो पहिले पहिला त्यो स्तूपको आर्किटेक्चर पढ्दा के आउँछ सुरुमा चाहिँ थुप्रो मात्रै हुन्छ अनि थुप्रोबाट बिस्तारै त्यो निजहरू बनाउँछन् खोपाहरू बनाउँछन् सुरुका चरणका लिच्छवी कालका चैत्यमा चाहिँ खोपा खाली हुन्छन् अनि मल्लकालतिर गएपछि ती खोपामा चाहिँ पञ्चबुद्ध आउन थाल्छन् यो चार बुद्धहरू आउन थाल्छन् होइन बुद्धिस्टहरू बनाउने चाहिँ त्यो पछि हामी स्वयम्भूमा व्यापक रूपमा देख्छौँ ती प्रायः सबै यो मल्लकालीन चैत्य हो भने यहाँभित्र चाहिँ तपाईँहरू देख्नुहुन्छ लिच्छवीकालीन चैत्यहरू छन् भन्ने ससातवटै धरै राखेको छ त्यसले गर्दाखेरि अब जो सानो आकारको कत्रो आकारको बनाए मान्दैले जो आफ्नो पितृ हत्याको प्रायश्चित गर्नको लागि बनाएको चैत्यको एक अंश अहिले यो अहिलेको प्रचलित नाम चाहिँ बौद्धनाथ स्तूप हो त्यसले गर्दाखेरि काठमाडौँको डिजाइनअनुसार मानदेवसँग जोडियो अथवा धर्मदेवसँग जोडियो र यो स्तूप बनाएर बचेको चैत्यबाट यसका सामग्रीबाट बनेको भएर चावलको चैत्यलाई यिनीहरू चाहिँ यो ऊ भन्छन् यो सालाक पलाक सा भनेको माटो लाक भनेको ढेर भएको होइन दो भनेको ढुङ्गा लाक भनेको ढेर भएको चारुमती स्तूपलाई चाहिँ टिबिटनहरूले सालाक दोलाक भनेको चाहिँ त्यो बौद्धनाथ स्तूप बनाएर बचेको ढुङ्गा माटोबाट बनेको स्तूप भएको हुनाले त्यसलाई चाहिँ चालक दोलक सालाक दोलाक सा भनेको माटो हो होइन अब सालाक दोलाक अब यसरी अब यो स्तूपको टिबेटसँग पनि यसको घनिष्ठ सम्बन्ध भयो अब नेपाल उपत्यकाको अथवा नेपाल मण्डलको संस्कृतिमा पनि यसको महत्त्व भयो र बढी यसको प्रभाव चाहिँ टिबेटन भएको हुनाले अब 12 वर्षमा उनीहरूको 14 वर्षको बेलामा चाहिँ यसको मेन गेट खुल्छ अरू बेलामा उताबाट साइड गेट मात्रै खुल्छ होइन भित्र जानेहरू भनेका उता पश्चिमपट्टि छन् अब यहाँ चाहिँ यो अहिलेको जुन तपाईँहरू पस्ने बित्तिकैको बोर्ड राखेको ठाउँको भित्ताको गेट चाहिँ त्यो चाहिँ 12 वर्षमा एकपल्ट यो 14 वर्ष परेको बेलामा खुल्छ र टिबेटन लद्दाखीहरू भुटानिजहरू हाम्रो हिमाली क्षेत्रका मान्छेहरू चाहिँ उनीहरूको रुटिन हुन्छ कुन वर्ष कैलाश जाने कुन वर्ष झ्यारङ फासक जाने भन्ने क्रममा अब झ्यालो पऱ्यो भने चाहिँ 14 वर्ष पऱ्यो भने चाहिँ अहिले चाहिँ यो जाने भने चाहिँ 3-4 वर्ष अगाडि परेको थियो मान्छे र लाखौँको संख्यामा मान्छे आएका पनि थिए र फेरि अब त्यो 12 वर्ष साइकलमा जब 14 वर्ष पर्छ त्यो बेलामा चाहिँ बौद्धमा अत्याधिक ठुलो मेला लाग्छ र त्यो गेट पनि 12 वर्षमा एकपल्ट मात्रै खोलिन्छ होइन यहाँ गर्भगृह चाहिँ पुरै माटोले पुरिएको छ त्यहाँभित्र अब काशी बुद्धको रेलिक छ भन्ने विश्वास गरिन्छ र त्योभन्दा माथिको चाहिँ त्यो स्क्वेयर पार्टमा मात्रै अनि अरू पुस्तकहरू मूर्तिहरू होइन पुराना पैसाहरू सबै राखिएपछि त्यो माथिल्लो भाग त्यसको बारेमा चाहिँ एउटा किताबै निकालेका छन् यो जुन पुनर्निर्माण गर्ने बेलामा नेपाल प्रहरीका सुरक्षाकर्मीहरूलाई राखेर यो पुरातत्व विभाग र बौद्धनाथ स्तूपका मान्छेहरूले उनीहरूले सबै भित्रबाट निकालेका छन् त्यहाँ कतिवटा मूर्ति फेला परे होइन कतिवटा चाहिँ क्वाइनहरू पुराना फेला परे सबै उनीहरूले त्यो रेकर्ड राखेर मुचुङ्का उतारेर अनि उनीहरूले त्यो पर चिनेलामाको गुम्बाभित्र एउटा विशेष कोठामा त्यहाँभित्रको सामान सबै झिकेर राखे अनि पुनर्निर्माण गरे पुनर्निर्माण सकेपछि फेरि त्यो मुचुङ्का अनुसारका सबै सामान ल्याएर त्यहाँभित्र हाले अनि नयाँ सामान पनि कसले के चढाउन चाहन्छन् त्यो नयाँ सामान पनि त्यहाँभित्र हाले अनि प्याक गरे र फेरि प्राण प्रतिष्ठा गरे उनीहरूको चाहिँ चलन के हुन्छ भने यो 72 सालबाट भूकम्पबाट उयो 73 सालको कुरा हुन्छ त्यसको चाहिँ पत्रिका नै छ तपाईँहरूले पछि हेर्नु पऱ्यो भने अनि यहाँ कपालले के कन्ट्रिब्युसन गरे भन्ने कुरा चाहिँ यो बौद्ध दर्पण भन्ने एउटा स्मारिका नै छ पछि तपाईँहरूले यो खिचेर हल्ला हुन्छ र यसमा चाहिँ मेरो पनि एउटा लेख छ कुकुरबाटहरू आएर कुन कुन बेलामा के के दर्शन गरे भन्ने कुराहरू चाहिँ मैले पनि यसमा कन्ट्रिब्युसन गरेको छु र अब यो कुराबाट अब के बुझौँ भन्दाखेरि एउटा थ्योरिटिकल कुराहरू चाहिँ यिनीहरू भए भनेपछि झ्यारुङ खासर भन्ने एउटा सम्झिनु पऱ्यो खास्ती भन्ने एउटा सम्झिनु पऱ्यो चिने लामा भन्ने सम्झिनु पऱ्यो र अनि
गोदना क्षेत्र विकास समिति भन्ने चाहिँ किन सम्झिनु पर्यो भने चिनेला मार्गको अस्तव्यस्तता भइसकेपछि उनीहरूको अब मोरल डिसअर्डर हुन थालिसकेपछि अब होइन बुद्ध धर्म अनुसारको अब कस्तो शिक्षा कुरा ल्याउँछ होइन अब बिहे गरे पनि एकचोटिमा एउटा मात्रै हस्बेन्ड वा वाइफसँग गर्नु मल्टिपल सेक्सुअल रिलेसन एकैताल नराख्नु भन्ने खालको अब मादक पदार्थ सेवन नगर्नु भन्ने त अब पञ्चशिक्षकै छन्। अब यहाँका चाहिँ अब लामाहरूकै अब धेरै श्रीमती हुने होइन अब त्यस्तो भएपछि त बुद्ध धर्मको चाहिँ अलि अस्तव्यस्त हुन्छ भनेर अनि नेपाल सरकारले अब यसलाई व्यवस्थित गर्नको लागि विभिन्न क्षेत्र विकास समिति बनाउने क्रममा 2054 सालदेखि चाहिँ यिनीहरूले एउटा औदनाथ क्षेत्र विकास समिति भनेर पनि बनायो। अनि त्यो गेटमा पैसा उठाउनु त्यसले उठाउँछ, त्यसले त्यो सबै त्यो तपाईँलाई टुरिस्ट ल्याउने बित्तिकै गेटबाट पहिला टिकट काट्नु होला, अनि तपाईँलाई यस्तो प्रोसर दिन्छन्। त्यो अहिले एकजना भाइले दाजु माग्दा पनि भयो, तपाईँहरूको पनि माग्दा हुन्छ, टुरिस्ट नलागेको भएन नदिनु पनि सक्छन्, फेरि झर्किन सक्लान्, बिहानै मादक पदार्थ सेवन गरेर पनि हुन्छ, त्यसले गर्दा अलिक सेक्युरिटीको पनि कुरा हुन्छ। किनभने पहिलेदेखि नै यो नेपाल सरकारको कानुन नलाग्ने ठाउँ हो, यहाँ उता मान्छे मारेर आएर बौद्ध गिर्दाभित्र सिरो भनेपछि त्यसलाई नेपाल प्रहरीले गिरफ्तार गर्न पाउँदैन थियो भने त्यसले गर्दाखेरि जति पनि अब नेपालका यहाँ वरिपरिका क्राइम हुन्छन् ती सबैमा चाहिँ नेपाल प्रहरीले सबभन्दा पहिला खोज्न आउने नै यो बौद्ध वरिपरि आएर खोज्यो भने चाहिँ ती हत्याराहरू बुद्धि चोरहरू के के छन् ती यतै भेटिन्छन् भन्छन्। नभन्दै 2048 सालको चुनावको बेलामा म एकचोटि घरमा काम खोज्नु पुगेको बेलामा त्यो माथि भनौँ त्यो बेलाका पार्टीहरूले जुन चुनाव लड्नको लागि लगेका दस्ताहरूमा बौद्धकै मान्छेहरू पनि लगेर माथि जङ्गलमा राखेर छन् होइन। अब त्यो जो जस्तो खालको चाहिँ अब त्यो पूर्व चार नम्बर घोचुरोसम्म पनि बौद्धका मान्छेहरू पुग्ने भनिसकेपछि अब यो ठाउँ चाहिँ अब धेरै सेन्सिटिभ हो, धेरै क्रिमिनल हो र मलाई पनि यहाँ बौद्धमा यहाँबाट 5 मिनट उता चाहिँ मेरो घर छ, यहाँ घर किन्ने बेलामा सौकेले गाली गरेर आउँ, बौद्धमा चाहिँ नहोस्, मेरो सेक्युरिटी हुँदैन, धेरै नराम्रो हुन्छ भनेर अहिले पनि कयौँ मेरा नातेदारहरू यहाँ आउन मान्दैनन्, उनीहरू सोधेकै घरमा गएर भेट्नुपर्ने हुन्छ होइन, फेरि पशुपतिबाट आइज त्यतै बसौँ होइन भनेर उदयबाट बिदा गरेर पनि पठाउनुपर्ने हुन्छ। त्यो हुनाले यो नेपालभित्रकै मुङ्ला भयो, त्यो हुनाले अहिले पनि त्यसको प्रभाव छ। यो जति धार्मिक ठाउँ हो त्यति नै क्रिमिनल ठाउँ पनि हो, किन भन्दा यो मसाना हो, यो बौद्धनाथ स्तूपको उतापट्टि चाहिँ त्यहाँ मसानै थियो। अनि हामी काठमाडौँमा आउँदाखेरि पनि बौद्ध गेटको उतापट्टि चाहिँ लाश जलाइन्थ्यो र पछि सडक विस्तार गर्ने क्रममा त्यो मसानलाई एउटा रिम्पोछेले चाहिँ त्यसको शक्ति खिचेर लगेर उता पशुपति जाने बाटो थियो, अलिक तल 100 मिटर तल चाहिँ एउटा मसान बनाइदिएको छ, त्यहाँ तामाङ भवन भन्ने एउटा विशाल पान्तले घर छ, त्यहाँ तामाङ पुस्तकालय पनि छ, तामाङ गुम्बा हो, गुम्बा होइन त्यो चाहिँ तामाङ भवन भनेको मतलब त्यो भित्तापट्टि लाश चलाउँछन्। अनि त्यसको वरिपट्टि अब उनीहरूका सबै तामाङ पुस्तकालयदेखि लिएर तामाङका सिकाउने संस्थाहरू सबै भएको एउटा एमकाएड बिल्डिङ चाहिँ अरुणमय स्कुल नपुग्दै एउटा ठाउँ चाहिँ ढुङ्गेधारा भएको ठाउँमा छ, हो त्यो चाहिँ यहाँको मसान सारेर त्यहाँ लगेको हो। त्यो हुनाले अब यो एरिया चाहिँ के हो भने टुरिस्टको हिसाबले चाहिँ किन महत्त्वपूर्ण भयो भन्दाखेरि अब 1969 जब टिबेटन शरणार्थीहरू स्थायी बसोबास गर्ने गरी बौद्ध स्तूप वरिपरि आए, उनीहरूले 1960 दशक त उनीहरूलाई त्यो सेटलमेन्टको लागि लाग्यो, अनि 1970 चाहिँ कपन गुम्बा बन्यो, अनि त्यही क्रममा यता बौद्धको सेतो गुम्बा बन्यो, अनि त्यो गुम्बा बन्दै जाने क्रममा अनि लोकल त्यो चिने लामाहरू उता गुठीबाट जग्गाहरू पनि सबै उनीहरूले टिबिटनहरूले किन्दै गए, उनीहरूले गुम्बा बनाउँदै गए, अनि त्यो गुम्बामा पढ्नको लागि हाम्रो हिमाली क्षेत्रका पूर्वका तातोजुङदेखि लिएर पश्चिमका टिङ्करसम्मका बच्चाहरू बच्चीहरू सबै पढ्ने यता आउनु थाले। अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अब गुम्बाको लागि जस्तो वाल पेन्टिङ गर्नु पऱ्यो, गुम्बाका लागि मूर्ति बनाउनु पऱ्यो होइन, अनि त्यसको लागि गाउँबाट अब खाइबाहरू त्यो तामाङ भाषामा चाहिँ त्यो मूर्ति के अरे हामी चित्र बनाउनु जान्ने मान्छेलाई खाइबा भनिन्छ, त्यो हाम्रो होमदाई जस्तो खाइबाहरू पनि काठमाडौँमा झिकाइन थालियो र अब गुम्बाको त अब निश्चित बनाइसकेपछि त अब के हो त्यो गुम्बाको जस्तै सामान त मान्छेलाई चाहियो नि, अनि त्यस्ता थानका पसलहरू खुल्न थाले होइन। अनि तिनमा बुद्ध धर्मभित्रको बद्रयान शाखामा मन्त्र जपिन्छ,
मन्त्र जप्नलाई माला चाहियो सबैभन्दा राम्रो बोधिसत्वको माला काभ्रेको तिमाल क्षेत्रमा फल्ने हो अनि त्यहाँका तामाङहरूले आएर यहाँ अब माला बेच्नलाई आउन थाले ठुल्ठुला माला पसलहरू खोल्न थाले त्यसरी अब बुद्ध धर्मको पूजा गर्न डमरु चाहियो होइन घण्टा चाहियो वज्र चाहियो ती सबै चिजहरूको अनि धूप चाहियो ती सबै चिजको अब व्यापारिक केन्द्र पनि झ्यारङ ठासर बन्यो त्यसले गर्दा ती साठी घरे जुन तामाङहरूका घर थिए ती घरमा अनि व्यापारीहरूले उनीहरूले अब पसल खोल्न थाले अनि कसैले अब खाता बेच्न थाले कसैले माला बेच्न थाले कसैले बुद्धी बेच्न थाले कसैले थाङ्का बेच्न थाले होइन अब त्यसो पछि के भन्यो मान्छेमा एउटा के विश्वास भयो भने संसारभरिको यो केन्द्रको रूपमा के भयो यो बद्रायन बुद्ध धर्मको सामान पाउने नजिकै गुम्बाहरू भएका लामाहरू भएका रिम्पोचेहरू भएको ठाउँ भएपछि झ्यारुङ खासहरू गएपछि एउटा ठाउँमा गएपछि सबै सामान पनि पाइन्छ रिम्पोचेहरू पनि दर्शन हुन्छ पूजाआजा पनि गर्ने लामाहरू पनि भेटिन्छन् भइसकेपछि के हो त्यसको सोसियो इकोनोमिक भ्यालु पनि बढ्यो पहिला रिलिजियस भ्यालु मात्रै हो होइन मान्छे पर्यटनको लागि आउँथे धार्मिक पर्यटनको लागि दर्शन गर्थे फर्किन्थे अनि हिउँदमा चाहिँ उताबाट झ्यापा भन्थ्यो पहिला पहिला त्यो माथि एउटा टेन्ट गाडेर आउने मान्छेहरू चाहिँ उताबाट चौरीसहित आएका होइन यहाँ तल खेततिर बस्थे पहिले अनि पछि तिनीहरू के भए तिनीहरू जहाँ चाहिँ उनीहरू झ्यापा आएर बस्थे पहिले त्यो ठाउँ नै झ्यापाले किने अब उनीहरूले अहिले उनीहरूका अब हिजोका चाहिँ जुन हिउँद महिनामा व्यापार गर्न आउने तीर्थयात्रा गर्न आउने तिब्बतीहरू नै अब अहिलेका यहाँका अरबपतिहरू भएर निस्के ठुल्ठुला कार्पेट फ्याक्ट्री खोले ठुल्ठुला अब त्यहाँ ठुलो परिमाणमा उनीहरूले नेपाली मजदुरहरूलाई काम दिए नेपालीहरू सिके अनि कार्पेट फ्याक्ट्रीको लागि पनि बौद्ध प्रसिद्ध भयो होइन त्यसले गर्दाखेरि के हो अब धार्मिक पनि कार्पेट पनि सबै जोडिएपछि के हो यो बजार बन्यो होइन बजार बनेपछि पहिले हामी आउन्जेल यो गाउँ पञ्चायतै थियो यो बौद्ध पञ्चायत भन्थ्यो त्यो त्यो भएर अहिले वडा नम्बर छ कार्यालयलाई पञ्चायत भवन भन्छ त्यसको मतलब के हो भने अनि बिस्तारै यो कामपातिर जोडियो अब छ नम्बर वडा भएर चाहिँ यो महानगरतिर जोडिन पुग्यो र अहिले चाहिँ के भयो भने अब तपाईँहरूको कतिको करियर चाहिँ गाइड भएर बस्ने कि नबस्ने भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँका पसलहरूसँग मिलेर कति मात्रामा व्यापार गर्न सक्नुहुन्छ होइन कति थाङ्का बेच्न सक्नुहुन्छ कति गर्न सक्नुहुन्छ होइन ती चिजहरूको लागि चाहिँ अब अहिले कार्पेटको त अब मार्केट राम्रो छैन भन्छन् कोही बेला कार्पेटबाट पनि हामी गाइड हुने बेलातिर चाहिँ हामीले पनि उहाँ दलैका क्याम्पमा क्या सिराइदियो भनेपछि हामी पनि मालामाल हुन्थ्यौँ होइन 1990 दशकमा चाहिँ पछि कार्पेटको मार्केट सुक्दै गएपछि अब अहिले थाङ्काहरूको चाहिँ यो मार्केटहरू चाहिँ अत्याधिक छ होइन अब त्यसमा यहाँ पस्ने बित्तिकै बौद्धबाट सिर्ने बित्तिकैहरूलाई पसल छ त्यस्तो अरू पसलहरू पनि छन् र अब कुरो चाहिँ व्यावहारिक कुरो चाहिँ के आयो त भन्दाखेरि तपाईँहरूले जुन पसलमा लगे पनि हुन्छ जहाँ पसलबाट किन आयो भने तपाईँहरूलाई अब केही फरक पर्दैन तर अब चाहिँ यो मैले यो 96 बुद्धिज्म पढाउन थालेको हो यो के भन्छ नाथममा त्यहाँदेखि अनि यहाँ बौद्धमा आउनु लिएर आउनु थालिसकेपछि चाहिँ हाम्रो होम गाईको पसलमा चाहिँ ल्याएर उहाँको थाङ्का पसलमा पनि हामीले राख्न थाल्यो भने उहाँले थाङ्काको डेमोन्स्ट्रेसन पनि गर्न थाल्नुभयो थाङ्का कसरी बन्छन् कस्ता कस्ता होइन प्रयोग सामान प्रयोग भएका हुन्छन् भनेर उहाँले आजसम्म क्लास लिनु भएको छ र उहाँले चाहिँ अब जति पनि उताबाट अहिले नाथमबाट प्रशिक्षार्थीहरू तपाईँहरू जस्तो जति पनि आएका छन् अब मेरो कार्यकालभरिका चाहिँ उहाँ गाउँमा आएर एकचोटि 250 हुँदाखेरि पनि उहाँहरू हिचकिचाउनु भएन ती सबैलाई ल्याउनुहोस् हामी उहाँहरूलाई चाहिँ सत्कार गर्छौँ भने हुनाले अब अहिले त तपाईँहरू सहयोगको हारिमा मात्रै हुनुहुन्छ त्यो ग्रुप गरेर र पनि उहाँहरूले अहिले दाइले चाहिँ अब तपाईँहरूलाई एउटा अहिले त्यो ब्रेकफास्ट त्यो स्पोन्सर गर्नुहुन्छ उहाँसँगै हाम्रो अनिल घिसिङको पनि संलग्नता हुन्छ र उहाँहरूले मिलेर तपाईँहरूले अब यहाँ माथि अहिले गरेर जुन भोजन गर्नुहुन्छ यो भोजनको चाहिँ तपाईँहरूको होमदाईको तर्फबाट तपाईँहरूलाई टोकन अफ लभ हो अनि त्यसपछि त्यहाँ सकेपछि तपाईँहरू चाहिँ यहाँ
यो भन्दा मुनिको तलामा गएर डेमोन्स्ट्रेसन क्लास हुन्छ यो थाङ्का को प्राविधिक पक्षको कुरा हुन्छ त्यसपछि यो बिल्डिङबाट हामी बिदा हुन्छौँ र त्यसपछि हाम्रो गुम्बाहरू घुम्ने क्रम सुरु हुन्छ त्यसको लागि अब तपाईँहरू के गर्नुहोस् भने छतमा गएर एक राउन्ड हेर्नुहोस् अनि त्यो छतभन्दा मुनिकोमा चाहिँ पङ्क्तिबद्ध भएर तपाईँहरू भन्नुहोस् होइन तपाईँहरूलाई त्यहाँ जलपानको व्यवस्था हुन्छ